नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुको लागि एउटा फोटो एडिटिङ सम्बन्धी एप्लिकेसन लिएर उपस्थित भएको छु, जुन एप्लिकेसनको माध्यमबाट तपाईहरुले आफ्नो मोबाइल फोनबाटै आफूले चाहे जस्तो फोटो एडिट गर्न सक्नुहुनेछ। यो एप्लिकेसनको माध्यमले सिर्फ तपाईले 5 सेकेन्डमा आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुनेछ। आफ्नो फोटोमा अनेक तरहका फिल्टरहरू लगाउन सक्नुहुनेछ। आउनुहोस् यो एप्लिकेसनको माध्यमले कसरी फोटो एडिट गर्न सकिन्छ भन्ने बारेमा जानौं। त्यो भन्दा पहिला तपाईहरुले यो एप्लिकेसनलाई कसरी डाउनलोड गर्ने भन्ने बारेमा सिकौं। आउनुहोस् सुरु गरौं। साथीहरु, सबैभन्दा पहिला भिडियोलाई लाइक गरिदिनु होला। भिडियोलाई लाइक गरिसकेपछि सब्स्क्राइब बटनमा पनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। सब्स्क्राइब गरिसकेपछि बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईहरु तल जानु होला। तल गइसकेपछि यहाँनिर कमेन्ट बक्समा एउटा कमेन्ट गरिदिनु होला। कमेन्ट गरिसकेपछि तपाईहरु फेरि पुनः माथि जानु होला र माथि गइसकेपछि तपाईले यहाँनिर यो दिएको टाइटलमा क्लिक गर्नु होला। टाइटलमा क्लिक गरिसकेपछि तपाईहरु तल जानु होला। तल गइसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो तपाईहरुको प्रयोगको लागि डाउनलोड गर्नको लागि यो लिंक यहाँनिर राखिएको छ। यो लिंकमा क्लिक गरिदिनु होला। यो लिंकमा क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँनिर अप्सन आउनेछ। तपाईहरुले केबाट डाउनलोड गर्न चाहनुहुन्छ। तपाईहरुले गुगल क्रोमलाई युज गर्न सक्नुहुनेछ। गुगल क्रोमलाई सेलेक्ट गर्नु होला र तपाईहरुले यो एप्लिकेसन डाउनलोड गर्नु होला। साथीहरु, यसको अलावा तपाईहरुले मेरो फेसबुक पेजमा पनि तपाईहरुले यहाँनिरबाट फलो गर्न सक्नुहुनेछ र मेरो ट्विटरमा, इन्स्टाग्राममा पनि तपाईहरुले फलो गर्न सक्नुहुन्छ। त्यसको लिंक यहाँ भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। तपाईले यहाँनिरबाट पनि फलो गर्न सक्नुहुनेछ। तपाईहरुले एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईहरुले यसलाई नर्मल रूपमा ओपन गर्नु होला। ओपन गर्दा तपाईहरुले कुछ परमिसन दिनुपर्ने हुन्छ। परमिसन दिनु होला। यसको अलावा तपाईहरुलाई यहाँनिर ग्यालरीको अप्सन आउनेछ। ग्यालरीबाट कुनै पनि एउटा फोटो उठाउन सक्नुहुनेछ र त्यसपछि तपाईहरुले नर्मल रूपमा गएर फोटो एडिट गर्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईले कुनै पनि एउटा फोटो उठाउन सक्नुहुन्छ। जस्तै मैले एउटा फोटो उठाउन गइरहेको छु। जो एउटा फोटोलाई लिए मैले, यसलाई फोटो लिइसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यसको ब्याकग्राउन्ड यसले अटोमेटिक इरेज गरेर दिनेछ। साथीहरु, जुन देख्न सक्नुहुन्छ सिर्फ 5 सेकेन्ड लाग्नेछ। 5 सेकेन्डमा तपाईहरुको फोटो एडिट भएर तपाईहरुलाई दिनेछ। साथीहरु, एप्लिकेसन धेरै युजफुल रहेको छ। तपाईहरुले यसको माध्यमबाट धेरै अलग तरहका फोटोहरु गर्न सक्नुहुन्छ। तपाईहरुलाई यहाँनिर हेयर कलरको अप्सन आउनेछ। तपाईहरुले यहाँनिर कलरहरु देख्न सक्नुहुन्छ। आफ्नो बाललाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरुले बालको कलर मात्र चेन्ज हुनेछ। त्यसको अलावा तपाईहरुलाई कुनै पनि इफेक्ट पर्छ नि। यहाँनिर तपाईहरुले आफ्नो मनपसन्दको कलर गर्न सक्नुहुन्छ। तपाईहरुले जस्तो चाहनुहुन्छ आफ्नो बालको कलर गर्न सक्नुहुन्छ। तपाईलाई यहाँनिर धेरै अप्सन दिएको छ जुन देख्न सक्नुहुन्छ। तपाईहरुले यो कलर राख्दै, यसको अलावा तपाईहरुले यहाँनिर ब्याकग्राउन्डको अप्सन दिएको छ। ब्याकग्राउन्डमा तपाईहरुले देख्न सक्नुहुन्छ 1 सेकेन्डमा तपाईहरुको ब्याकग्राउन्ड इरेज भइसकेको छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुले जस्तो ब्याकग्राउन्ड चाहनुहुन्छ तपाईले यहाँनिरबाट लगाउन सक्नुहुनेछ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड आफ्नो मनपसन्दको ब्याकग्राउन्ड युज गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईहरुले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। हेयर कलर गर्न सक्नुहुन्छ। यसको अलावा हजुरले यहाँनिर देख्न कम्बिनेसन रहेको छ। तपाईहरुले यहाँनिर पनि अलग गराउन सक्नुहुन्छ। यसको अलावा फेरि अर्को अप्सन दिएको छ यहाँनिर। त्यसको अलावा तपाईहरुले यहाँनिर ब्याकग्राउन्ड ब्लर पनि गर्न सक्नुहुन्छ। जति चाहनुहुन्छ हजुरले आफ्नो ब्याकग्राउन्डलाई ब्लर गर्न सक्नुहुन्छ। त्यसको अलावा तपाईहरुले यहाँनिर कस्टम ब्याकग्राउन्ड रहेको छ। यदि तपाईले आफ्नो मोबाइल फोनमा रहेका कुनै पनि इमेजहरुलाई ब्याकग्राउन्डमा परिणत गर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर गएर एउटा डाउनलोडमा जानु होला र तपाईहरुले यहाँनिरबाट कुनै पनि एउटा फोटोलाई ब्याकग्राउन्डमा राख्न सक्नुहुनेछ। तपाईहरुले आफ्नो मनपसन्द ब्याकग्राउन्ड तपाईहरुले चेन्ज गर्न सक्नुहुनेछ। जस्तै मैले यो लिए। यो लिइसकेपछि तपाईहरुले यसलाई ओके गरिदिन सक्नुहुन्छ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो पछाडि ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यसको अलावा तपाईहरुले आफ्नो कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरुले ब्याकग्राउन्डमा अलग उस गर्न सक्नुहुनेछ। साथीहरु, सानो एप्लिकेसन रहेको छ र धेरै महत्त्वपूर्ण एप्लिकेसन रहेको छ। सिर्फ तपाईहरुलाई 5 सेकेन्डमा आफूले भने जस्तो फोटो एडिट गरेर दिन्छ। साथीहरु, यति गरिसकेपछि तपाईहरुले यहाँनिर अपलोडको अप्सनमा क्लिक गर्नु होला र यहाँनिर क्लिक गरिसकेपछि तपाईलाई एउटा अप्सन आउनेछ ट्विटरको लागि, फेसबुकको लागि र तपाईहरुलाई डाउनलोडको लागि। तपाईहरुले नर्मल रूपमा यहाँनिर डाउनलोडमा क्लिक गरिदिनु होला र तपाईहरुको फोटो कि आफ्नो मेमोरी कार्डमा सेभ भइसकेको हुन्छ। साथीहरु, लिंक भिडियोको डिस्क्रिप्सन बक्समा छ, डाउनलोड गर्नु होला। साथीहरु भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र मेरो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। नबिर्सिनु होला। हस्त, धन्यवाद।